दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीले विभिन्न मिडियाबाटकै साथ। तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईँले हाम्रो सेटमा देख्न सक्नुहुन्छ सिर्जना छेत्री हुनुहुन्छ, जुम्लाकी बहिनी हुनुहुन्छ, निकै मिठो आवाजमा गीत गाउनुहुन्छ। आज हाम्रो मिडियामा आउनु भएको छ, पहिला स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ सिर्जना। धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदमै आराम छ। तपाईँको घर जुम्ला होइन? अहिले काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ जुम्लाको मान्छेले? म पढिरहेको छु। कहाँ पुऱ्याउनु भयो आफ्नो पढाइलाई? अहिले न्यू ट्युबेल, भर्खरै ट्युबेलमा जोइन भएको। भर्खर जोइन हुनु भएको? काठमाडौँ आएको चाहिँ कति वर्ष भयो कि महिना भयो के छ? अब साउनमा एक वर्ष त्यो हुन्छ। साउनमा एक वर्ष। कुन कलेज पढ्नुहुन्छ? म सपना वाटिका कलेज। ए, सपना वाटिका कलेज पढ्नुहुन्छ नि? एउटै कलेज पढेछ दुवैजनाको। हजुर, खुसी लाग्यो। अनि के छ, मिठो आवाजमा गीत गाउनुहुन्छ अरे हो? हजुर, त्यही भन्नुहुन्छ सबैजनाले। आफूलाई चाहिँ कस्तो लाग्छ? अरूले जज गरिदिँदाखेरि खुसी लाग्छ। खुसी लाग्छ होइन? हजुर। ल, सुरुमै एउटा मिठो आवाजमा गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीले जोडाउँला। हस्, जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देखा छैन, ठुलो महल बनाइ बस्ने त्यो नि मेरो रहर होइन, भत्किएको छाप्रो माथि छाना कहिले होला, भत्किएको छाप्रो माथि छाना कहिले होला, बिहान साँझ तन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर, मलाई सुखा रोटी छैन तिम्रै अनेक व्यञ्जन, गाउँ गाउँमा सिंह दरबार आयो अरे भन्छन्, आयो अरे भन्छन्, गाउँमा बत्ती पोला छैन अभाव चामल नुनको, आशासनले मात्रै टार्यो मैले लाको गुणको, मैले लाको गुणको, राजधानीले बिर्सिएछ मेरा गाउँको बाटो, कि नेपाली होइन र म होइन एउटै माटो, हजुर जाउँ कहाँ गाउँ छाडे लुक्ने सहर देखा छैन, ठुलो महल बनाइ बस्ने त्यो नि मेरो रहर होइन, भत्किएको छाप्रो माथि छाना कहिले होला, भत्किएको छाप्रो माथि छाना कहिले होला, बिहान साँझ तन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर, रेलको बाटो पुग्दै छ रे, पुग्दै छ रे, पुग्दै छ रे, एक छाक तान गिटी कुर्दै थला परिन प्यारी, हवै जहाज महँगो छ लैजाउँ म क्या गरी, लैजाउँ म क्या गरी, ऋणमा गाउँ त पत्याउँदैनन् के पर्यो विपत्ति, कहिले आउला मेरा गाउँमा डाक्टर र खति, डाक्टर र खति, एकादेशको कथा जस्तै मेरा गाउँको व्यथा, ढुङ्गे युगमै बाँचिरहेछु अझै पनि यता, हजुर जाउँ कहाँ गाउँ छाडे लुक्ने सहर देख्या छैन,
त्यो नि मेरो रहर होइन, भत्किएको छाप्रो माथि छानाकै होला, भत्किएको छाप्रो माथि छानाकै होला, बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर। आहा, सबै कण्ठ रहेछ त। हजुर, यो गीत चाहिँ, गीत अनि सङ्गीत चाहिँ सुरज पण्डित दादाको हो, जुम्लालाई नै समेटेर बनाइएको। हजुर, हजुर, जुम्लालाई समेटेर बनाउनु भएको छ अनि उहाँ पनि जुम्लाकै हुनुहुन्छ। उहाँ पनि जुम्लाकै हुनुहुन्छ होइन त। जुम्लादेखि घर परिवार जुम्लामै हुनुहुन्छ कि यति काठमाडौँतिर? सबै जुम्लामै हुनुहुन्छ, घरमै। ए, घरमै हुनुहुन्छ। के भनेर आउनुभएको घरबाट, म कलाकार बन्न जान्छु भनेर आउनुभयो कि होइन, कि म पढ्न जान्छु अब करियर बनाउँछु भनेर, के भनेर आउनुभयो घरबाट? म घरदेखि, मलाई पहिल्यैदेखि इन्द्रेणी जान मन थियो, त्यसपछि घरदेखि इन्द्रेणी जान लागेको। भनेपछि इन्द्रेणीमा गीत गाउनका लागि विशेष गरेर आउनुभएको घरदेखि? हजुर। गाई पनि सक्नुभयो इन्द्रेणीमा गीत? हजुर। घर परिवारले के भन्नुहुन्छ त तपाईँलाई? एकदमै खुसी हुनुहुन्छ, राम्रो गर्नु, अगाडि बढ्नु भन्नुहुन्छ। त्यो साथ सपोर्ट मिलेको छ? हजुर, मिलेको छ। घरमा चाहिँ को को हुनुहुन्छ हजुरको? बुवा, मम्मी अनि भाइ बहिनी, दाई दिदी, दाईहरू सबै उहाँ हुनुहुन्छ, यता पढ्दै अब गीत सङ्गीतलाई अगाडि बढाउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। हजुर, सुर निकै मिठो रहेछ। अब एउटा छोटो कुनै एउटा गीत सुनाइदिनुहुन्छ। मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेको थिए दिलमा लेखिएन, मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेको थिए दिलमा लेखिएन, तिम्रो यादले रोई रोई लेखेको यो गीत, तिम्रो साथ पाको भए हुन्थ्यो मेरो जित, मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेको थिए दिलमा लेखिएन, तिम्रो नाम लेखेको थिए दिलमा लेखिएन। निकै मिठो गीत। तोरी चाहिँ को कोसँग गाउनुभयो? हाम्रो अग्रज कलाकार मेरो दाई छत्र साई, अनि इन्द्रेणीको कलाकार दाई हुनुहुन्छ युवराज चौला गाई, र अनि त्यसपछि अर्को अग्रज कलाकार हुनुहुन्छ जस इन्डियन टिमहरूसँग सबैसँग गाउनु भयो होइन, छत्रसाईको पनि उतैको हुनुहुन्छ होला होइन? हजुर, मेरो दाई हुनुहुन्छ। ए, तपाईँको आफ्नै दाई हो छत्रसाई चाहिँ? आफ्नै त हुनाले होइन, तर चाहिँ मेरो मामा घर चाहिँ त्यही दाईको गाउँ भएको हुनाले म अन्टीको छोरी उहाँको। उहाँको अन्टीको छोरी भनेपछि त बहिनी नै हुनुभयो होइन त? हजुर, बहिनी नै हो। उहाँ पनि जुम्लाकै हुनुहुन्छ। कतिको सपोर्ट गर्नुहुन्छ? सपोर्ट गर्नुहुन्छ, उहाँले नै ल्याउनु भएको इन्द्रेणीमा। सुरुमा जे भयो नि, म इन्द्रेणी जान्छु भनेर आएँ, दिदीसँग बसेको थिएँ अनि दादासँग कन्ट्याक्ट भयो, अनि त्यसपछि उहाँले इन्द्रेणीमै ल्याएर अनि मलाई पढ्ने व्यवस्था सँगसँगै अब गीत सङ्गीतमा अगाडि सबै व्यवस्था मिलाइदिनु भएको छ होइन। अनि मलाई कृष्ण बुवाले पनि साथ सपोर्ट गर्नुभयो, उहाँकै कारणले म पढिरहेको छु अहिले सपनावाटिका कलेजमा, उहाँले नै पढाइराख्नु भएको। सपनावाटिकमा गाउनु भएको छ, यसो प्रोग्रामहरू भइरहेको छ नि त कलेजमा? हजुर, मैले गाएको छु। साथीहरूले राम्रो छ नानी, अगाडि बढ प्रगति गर भन्नुहुन्छ उहाँले। सपोर्ट गर्नु भएको छैन सबैजना? हजुर, एकदम सपोर्ट गर्नु भएको छ। फेरि एउटा छोटो गीत गाइदिनुहोस्। हिजो पनि एकलाई भए, एकलाई भए, तिमलाई सम्झिँदै लाउँछु माया भनेर नहुने, माया आफै हुँदो रहेछ नि,
लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि लाउँछु माया भनेर नहुने माया जिन्दगीलाई सजिने फुल थिए सजिने फुल थिए मुटु भन्थे मुटुलाई भुलिए मन त्यसै रुँदो रहेछ नि लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि लाउँछु माया भनेर नहुने माया आफै हुँदो निकै मिठो गीत गाउनु भयो होइन अब हामी अन्तिम अन्तिमतिर पनि छौँ कुनै यस्तो गीत गाउनु पाए हुन्थ्यो भनी छैन त्यस्तो छैन होइन अब हामी बिदाउने बेला भएको छ यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यही हो सबैजनाले माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला अनि कुनै कमी कमजोरी भए यसको कमेन्टमा गएर होइन मलाई सुधार्ने मौका दिनु होला।